हे यस्ता कुरा कतिलाई पाइया छ, यही जाडोलाई हो मलाई चाहिया छ। मनको माया मनैमा जल्छ हो, बेभए नि मलाई त जल्छ हो। सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई लोकेन्द्र थापा मगरको नमस्कार। यहाँहरूमा एउटा रमाइलो लोक दोहोरी प्रस्तुत गर्ने जमर्को गरिरहेको छ, जसको लागि हामी यहाँ तम तयार भएर बसेका छौँ। यो हाम्रो लगभग पहिलो प्रयास हो। त्यसले गर्दाखेरि भने जस्तो यदि भएन भने पनि त्यसलाई यहाँले चाहिँ बुझिदिनुहुनेछ, क्षमा गर्नुहुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। र आजको यस दोहोरी प्रस्तुतिको लागि केटा तर्फबाट अथवा पुरुष तर्फबाट तम तयार भएर बस्नु भएको छ साथी पुरन गाहा। त्यसै गरी महिला तर्फ तम तयार भएर बसिरहनु भएको छ तिरिसरा विश्वकर्मा, जसले पेशागत रूपमा फुल्की व्यवसाय गर्नुहुन्छ। फुल्की व्यवसाय बाँच्नका लागि गरिराख्नु भए पनि उहाँभित्रको कला र कलालाई आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यसै उद्देश्यका साथ हामीले उहाँलाई यहाँ ल्याएका छौँ र उहाँ पनि तम तयार हुनुहुन्छ। र त्यसै गरी सारङ्गीमा साथ दिनको लागि दाइ रामबहादुर गन्धर्व यहाँ तम तयार हुनुहुन्छ। र त्यसै गरी मादलमा साथ दिनको लागि साथी श्रवण गोतामी पनि तयार हुनुहुन्छ। र त्यसै गरी झ्याली बजाएर साथ दिनको लागि खुमबहादुर गन्धर्व दाइ पनि तम तयार हुनुहुन्छ। त्यसै गरी हाम्रा माझ यस पाल्पाका वरिष्ठ कलाकार किरण चित्रकार दाजी पनि हामी सँगसँगै हुनुहुन्छ। हामी खुसी भएका छौँ, उत्साहित भएका छौँ उहाँको साथले गर्दाखेरि। र त्यसै गरी हाम्रा साथमा हुनुहुन्छ अथवा आजको यो दोहोरी कार्यक्रमलाई एउटा रौनक प्रदान गर्नको लागि स्वरमा साथ दिनलाई रिमा मगर पनि यहाँ हुनुहुन्छ। र त्यसै गरी नर्मती पाटा पनि हुनुहुन्छ। र त्यसै गरी सीता राकस पनि हुनुहुन्छ। र त्यसै गरी सुषमा बुढा पृथ्वी र विष्णु कुमारी चर्ती मगर पनि हामीसँग हुनुहुन्छ। र साथमा हाम्रा सम्पूर्ण गीतहरू, हाम्रा क्रियाकलापहरूलाई छायाङ्कन गर्नको लागि बस्नु भएको छ विजय बम्डेल। र त्यसै गरी त्यसै टिममा हुनुहुन्छ हाम्रा गोकुल सारू भाइ, छायाङ्कन टिमकै साथी हुनुहुन्छ र व्यवस्थापनको लागि पनि। र त्यसै गरी विकुल लिम्बू भाइ पनि हामीसँग हुनुहुन्छ। हस्त दर्शक श्रोता, अब हामी आजको यो रमाइलो दोहोरी सुरु गर्ने अनुमति चाहन्छौँ।
हे भन्छन् सबै मायामा गणित के भन्न मन भनिदिनु छ नि त बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर मायामा गणित भनिदिनु न जे भन्न छ नि बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर गाउन भनी आकी छुदरी छोरी हैन अर्कैको बुहारी बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर हे मलाई भने के साह्रै तन पर्छ हजुर होइन थियो कि चाहिँ मन पर्छ बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर मायामा तन पर्छ हजुर होइन थियो कि चाहिँ मन पर्छ बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर मेरो पनि बिहे त भइसक्यो ठेकीलाई नि अर्कैले लैसक्यो बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर मेरो भइसक्यो ठेकीलाई नि अर्कैले लैसक्यो बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर हे मनको माया मनैमा जल्छ हो बे भए नि मलाई त जल्छ हो बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर मायामा जल्छ हो बे भए नि मलाई त जल्छ हो बल्लै भोगेर बल्लै भोगेर हाँसिदेऊ भोलिले भोलि भोगेर
ये जाडोलाई हो मलाई चाहिएको छ बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा कतिलाई चाहिएको छ ये जाडोलाई हो मलाई चाहिएको छ बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि माया तिमी बारीमा लौका छ लान्छु भन्छौ घरैमा शब्द छ बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा बारीमा लौका छ लान्छु भन्छौ घरैमा शब्द छ बल्लैको बेटा बल्लैको बेटा हे दुईटा पाए ये ज्यानले सिहारी घरमा जेठी कान्छी चाहिँ बिहारी बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा दुईटा चाहिँ सिहारी घरमा जेठी कान्छी चाहिँ बिहारी बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि उषा भएलाई जाऊ नातिर निनी बसको गाडी राखेर बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा जाऊ नातिर निनी बसको गाडी राखेर बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा हे मटर परे मायाको भर हजुर पनि जान मन छ र बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा मायामा हजुर पनि जान मन छ र बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा हे गाउन भनिआकी छुरोलीमा छोरा छोरीले छन् खोजीमा बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा आकी छुरोलीमा छोरा छोरीले छन् खोजीमा बल्लैको बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा मनको मुटु मायाले भरम भो एक महिनालाई लप्चाइ गरम भो बल्लैको बेटा हाँसिदेऊ भोलि बेटा मायाले भरम भो एक महिनालाई
उकाली धाउँछु हो बुढा नभए मात्र चाहिँ आउँछु हो देखि सधैँ बन्ती लग्छु हो तिमी माने राति चाहिँ सक्छु हो मनको दाह मनैमा जलम हो बच्चाहरू सुतेसी जलम हो
साइनो मायाले रेडिन्छु त्यो पिरलाई म आफै मेटिन्छु बल्ल माया छ भनी भनिदियो घरको हलो भाँचेर सम्झियो मायामा संस्कार छ उचाल छ कि त्यो माया पछाड छ मनको कुरा कहिले नि रोकेन दाइले बोकी हजुरले बोकेन
केही क्षण हामी यहाँहरूसँगै रमाइलो गर्ने कोसिस गऱ्यौँ। सकेसम्म हाम्रा कलाकार साथीहरूले यहाँलाई मनोरञ्जन दिनको लागि किसिम किसिमका गीतहरू टुक्काहरू जुटाउनु भयो। जे जस्तो गाइएको भए पनि यो दोहोरी हो। यसलाई मात्रै मनोरञ्जनका लागि र गीतको रूपमा मात्रै अथवा हाँसो मजाकको रूपमा मात्रै लिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। अर्थात् यसलाई अन्यथा नसोचिदिनु होला भन्ने चाहन्छौँ। दोहोरीमा यस्तै पनि हुने गर्छ, कहिलेकाहीँ अलिकति गाउँदा गाउँदै प्रसङ्ग विषय कता कता जान्छ, दायाँ बायाँ अलिकति लक्का धक्का पनि हुन जान्छ। यो यस्तै हो। यसलाई मनोरञ्जनकै रूपमा र हाँसो मजाक र दोहोरीकै रूपमा स्वस्थ मनोरञ्जन र स्वस्थ हाँसो ठट्टाको रूपमा बुझिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै आजका लागि हामी सम्पूर्ण टिम यो कार्यक्रमबाट बिदा चाहन्छौँ। अन्तमा यहाँहरू सबैलाई हामी सबैको नमस्कार।